राम्रो हाइवे बनेको छ। यसरी धरानबाट यसरी त्यसरी जाने यसरी पुलहरू बनेको छ। फेरि पनि भ्लगमा रहनु होला, प्लिज सपोर्ट गरिदिनु होला नवीन स्टेज भ्लगलाई, अनि कमेन्ट पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। थ्याङ्क यू सो मच। सेउती खोला इटरी, तरराको र धरानको बिचमा पर्दछ। अनि यताबाट पानमारा जाने बाटो पनि भेट्न सकिन्छ। निकै नै राम्रो छ सेउतीको वरिपरिको क्षेत्र पनि, अनि निकै सुन्दर पनि छ। अब तररासम्मको यात्रा, इटरीसम्मको यात्रामा यहाँले यहाँको पनि बाटोको अवस्था हेर्न सक्नुहुन्छ। धरानको सेउतीसम्मको बाटोको तुलनामा सेउतीबाट तररासम्मको बाटो अलिकति बिग्रेको अवस्था छ, किनभने यो सडक पूर्ण रूपमा बनिसकेको छैन र बन्दा बन्दै त्यत्तिकै छोडेको कारणले गर्दाखेरि अनि बाटो खराब अनि बिचमा खाल्डाखुल्डीहरू भएको तपाईँले देख्न सक्नुहुन्छ। निकै नै यस्तो अवस्थामा भएको बाटोमा दुर्घटनाहरू अलिक ज्यादै रूपमा घटिरहेको समाचारहरू पनि तपाईँले फेसबुकमा, तपाईँले युट्युबहरूमा, समाचारको सोसियल मिडियामा तपाईँले पाउनुहुन्छ। खाल्डाखुल्डी, बिचमा बिग्रेको बाटोहरू यस्तो अवस्थामा छ। अनि यो बिचमा जति पनि तपाईँले ठाउँ ठाउँमा भवनहरू देख्नुहुन्छ, खानेपानी संस्थानको भवनहरू हो। यो चाहिँ तररा इटरी 20 नम्बर पर्छ। तररा इटरी 20 नम्बर भनिन्छ। उतापट्टि चाहिँ यो तररा फार्म भन्छ, सरकारी फार्महरू। यहाँनिर चाहिँ माछा पालनको, कृषि सम्बन्धीको अनुसन्धान केन्द्र पनि भनिन्छ। अनि त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ निर्देशनालय भनेर भनेको छ। अनि चाहिँ तररा चोक भयो। आज मौसम अलिकति राम्रो भइरहेको तररा चोकको तपाईँलाई मैले दृश्य देखाएँ। यता माथिबाट धरानबाट आउने, अनि यतातिर चाहिँ इटरी जाने बाटो भयो। अनि यो रातो बस्ती गइरहेको बाटो चाहिँ तपाईँले हाटपट्टि नै हुँदै पश्चिमतिर जाने तररा। थ्याङ्क यू सो मच भ्लगमा साथ रहनुभएको लागि अनि भ्लगलाई सपोर्ट गर्नुभएको लागि। म तररासम्म अहिले आएर मैले भ्लगलाई गर्दैछु। नवीन स्टेज भ्लगलाई सपोर्ट अनि कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला प्लिज। मसँगै रहनु होला भ्लगमा। अनि यस्तै भ्लगको भिडियोहरू तपाईँलाई फेरि पनि म विभिन्न ठाउँबाट लोकेसनबाट यसरी भ्लग देखाउनेछु। अनि मसँग रहनु होला, मेरो साथमा रहनु होला। च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, तपाईँलाई मन परेको मन नपरेको कुरो अनि ठाउँको बारेमा तपाईँले मेन्सन गर्न सक्नुहुन्छ। भ्लगमा भेट्नेछौँ। बाई बाई, स्टे ट्युन।